दिव्यांत मूवीज क्रिएशन प्राइवेट लिमिटेड। त्यो फुलमतीले किन त्यस्तो भनी होलिन्? मलाई दुनियाँको सामु बेजत गरेर छोडिन्। अनसा के भयो तिमीलाई, किन टोलाएर बसेको? केही भएको छैन घोप्टे, तँ यस्तो लकडाउनमा नि कहाँ जान लागेको? म तिमीलाई भेट्न आएको। हे घोप्टे, त्यसै त टेन्सन भइरहेछ, झन् टेन्सन दिने कुरा नगर न। पक्कै पनि अस्तिकै कुरालाई तिमीलाई टेन्सन भएको होला है। फुलमतीलाई तिनी नेताहरूले धम्काएर त्यस्तो भन्नु लगाएको हो। तँलाई कसरी थाहा भयो त? मलाई त फुलमती नै भन्यो हो। ए त्यस्तो पो कुरा, विचार त्यो फुलमतीलाई मैले कस्तो नराम्रो सोचिरहेको, उसलाई कति नरमाइलो लाग्यो होला है। म एकचोटि फुलमतीलाई भेटेर नै कुरा गर्छु है घोप्टे, अहिले चाहिँ बसेर जानु न। है घोप्टे, खै कस्तो कुरा गर्नु मन लाग्थ्यो मलाई। अनिसा कहिले पनि मेरो कुरा बुझ्दै बुझ्दैन, जानु पर्यो। हेर्केडा, यस्तो कोरोनाको महामारी चलेछ, यस्तो बेलामा कोही छिसीको बाहिर निस्क्यो भनेदेखि नि त्यसलाई लट्ठी धुलै गर्नुपर्छ। कुरो बुझिस? बुझिस के बुझिस? लट्ठी धुलै गर्नुपर्छ। हो बल्ल यसले कुरो बुझेछ आज पहिलोचोटि। यिनीहरू आउँदैछन्, यिनीहरूलाई ठिक गर्नुपर्छ, के गर्नुपर्छ। यस्तो लकडाउन बेला कहाँ हिँडेको? फेरि मुखा मास्क पनि लगाएको छैन, के हो तिम्रो पारा? त्यहाँसम्म यसो हिँडेको नि त, घुम्नलाई हिँडेको, त्यही भएर मास्क नल्याएको। त्यस्तो तलतिर मासतिर गाउँ घर भनेर हुन्छ? उहाँ इन्डियामा आफ्नै घरभित्र बस्नेले मास्क लगाएर बसा थालेछन्, आफ्नो सुरक्षा आफै गर्नु पर्दैन। ए अशिष, यो इन्डिया होइन कि नेपाल हो, नेपाली कोरोना लाग्दैन। इन्डिया हो कि नेपाल हो मलाई सिको नि, कोरोना तेरो सानो भाइ हो कि काका हो कि मामा हो कि झर्केलो भाउ हो? नलै नलै नहाँसुने। अशिष साहब, कोरोना लाग्ने भए त तपाईँहरूलाई पनि त लाग्ने थियो नि, खोइ त मास्क लगाएको तपाईँहरूले पनि। त्यही त नि, ए भगवान्, मलाई त सानै गाह्रो हुन्छ नि, पुलिसले के खान्छ के गर्छ कहाँ जान्छ मलाई सिकाउने, तिमीहरूले लाउनु पर्दैन। यो घम्पे त झन् आजकल बढी बढी भइरहेछ, यहाँको साडी यसलाई त मैले के गरौँ, लात्तै लात्तले खाँदेर के गरौँ जस्तो भइरहेछ नि। एउटा लेडिज ल्याएको भएर मात्रै बच्ची साजलाई जुनबाट आएको फर्किहाल गइहाल। ल गइहाल, ल आशिष साहब अहिले हामी गइहाल्छौँ, तपाईँ पनि मास्क लाएर बस्नु होला, ल हिँड बाबु आउँछ। यो घम्टे त झन् आजकल धेरै बढी बढी भइरहेछ, यसलाई अर्कोचोटि देखाउन मैले ऊ गरेर ऊ गरिदिन्छु। भित्र बसौँ। ए फुलमाती, फुलमाती पका पका। ए नमस्ते दिदी। नमस्ते, कता हिँड्न लाएको तिमी? पसलतिर हिँडेको दिदी, अनि हजुर कता हिँड्नु भएको? म पनि त्यहीसम्म जाने हो। म त मसँग रिसाउनु भयो होला भनेर सोचेको थिएँ। सुरुमा त रिस उठेको थियो, तिम्रो व्यवस्था र बाध्यता देखेर चाहिँ धेरै दुःख लागेको छ बहिनी। के गर्नु दिदी, पैसा र पावर भएको मान्छेसँग हामी जस्तो दुःखी गरिब केही नलाग्दो रहेछ।
पिर नगर बहिनी के गर्नु, हाम्रो देशको स्थिति नै यस्तै छ। होइन को आयो यिनीहरू फेरि प्याउली घाँसका फुल जस्ता, एउटी चाहिँ त्यो चरा गुड जस्तो हरियो लुगा लगाएको छ, अर्को उत्तौलोसँग फल्या काउली जस्ती छे, केटा हेर्दै छु। यसो बस्दा बस्दा बोर लागेर नि अशे साहब, यहाँ तलतिरसम्म मात्रै घुम्न जान लागेको, फेरि मुखमा मास्क पनि लाग्छ नि। यहीँसम्म हिँड्दा नि के मास्क लाउनु अशे साहब, त्यसमाथि यत्रो मेकअप गरेर हिँडेको के फाइदा भयो त मास्क लाएर हिँडेपछि? यस्तै नक्कली भएर त हो नि केटाहरूको मन भेरि नि, त्यसै घटना घट्छ त। अनि मेकअप बिग्रिन्छ भनेर यत्रो महामारी चलिरहेछ, मान्छे कोरोनाले मरिरहेछन्, अनि तिमीहरू खुल्लै हिँड्ने? नरिसानु न अशे साहब, हामी यसो वरिपरि घुमेर आइहाल्यौँ नि। कति मिठो बोल्यो भने म त साह्रै बिर्सिन्छु। तँ चाहिँ नाच्नु भने क्या के गर्नु, तिमीहरू केटी मान्छे पर्यो, आफू त फेरि केटी मान्छेको कुरा काट्ने है सक्दिन। ल उतैतिर गएर मास्क किनेर लाउनु नि, कोरोनाको डर छ क्या फेरि आउँदाखेरि, यतैबाट आउनु नि फेरि। तैँले चाहिँ नगर्नु भने ओहो, दिदी बहिनी त जोडी भएर हिँडेको छ यस्तो लकडाउनको बेलामा, त्यही पनि मुखमा मास्क चाहिँ नलाइकन कता हो र? कहाँ हिँड्ने नि, यसो तलतिर घुम्न हिँडेको नि। घुम्न त ठिकै छ, यस्तो कोरोनाको महामारी चलिरहेछ, आफ्नो केयर गरेर हिँड्नु नि फेरि, बुझ्नुभयो? कोरोना भन्दा पनि हाम्रो देशमा मान्छेकै डर छ। ल ल, यसो भन्दै मात्रै हो, यसो केयर गर्नु भनेर लजाउँ माननीयज्यू हामी। ओइ ओइ, हुने त आज त उठ उठ, ड्युटी मिन्नु पर्यो। हजुर ठिक छ हजुर, नमस्कार। नमस्ते नमस्ते। कोरोनाको एकदम बिग्रिकी चलेको छ, मान्छे भट्टाभट्ट मरेका छन्, यहाँ राम्रोसँग निगरानी गरेर मास्क नलाउनेहरूलाई चाहिँ समातेर घर फिर्ता पठाएर मास्क लगाएर आ भन्ने अलिकति कडा सुरक्षा दिनु पऱ्यो, बुझ्नुभयो? ए हजुर, चिन्तै मान्नु पर्दैन, ढुक्क भए हुन्छ, यहाँ मैले आफ्नो बिरानो कसैको भनेको छैन। खै अशे साहब, के आफ्नो के बिरानो भन्नुहुन्छ? मास्क नलगाइकन दुईजना केटीहरू तलतिर लुहुर लुहुर हिँडेर देखाएको थिएँ। हुन त अशे साहबको केटी देखेपछि त्यही हो पार, तर सबैलाई एक समान हुनु पर्यो, बुझ्नुभयो? त्यस्तो होइन मानिने ज्यू, मैले त सबले एक सम्मान गरेको छ। म यसो उता गा बेला छिर्या भए कुनी, नत्र भनेदेखि मैले छिसिक्क कसैले छिर्नै दिएको छैन नि मानिने ज्यू, मैले त जताबाट आएको त्यतै फर्काइदिएको छु नि, के कसो हो सर? नसुने ल ल, ठिक छ ठिक छ, अब जे हुने कुरा भइहाल्यो, अब राम्रोसँग दायाँ बायाँ हेरेर बस्नु होला, र तपाईँहरू पनि मास्क लगाएर भन्नु नि। हुन्छ, मास्क लाउनु है, है मास्क जित्छ छैन साहब, के भन्नु कहाँ यो मास्क छैन भन्छ, खोजेर हुन्छ, हामी मिलाएर लगाएर बस्नु हजुर। ल ठिक छ, हामी गयौँ हजुर, हस् त हस्। यस्तो बेला मास्क छैन मलाई भन्नु छ भन्नु पर्दैन। कस्तो कुरा गरेको तिमीले, सम्पूर्णलाई हाम्रो मान्छे कसरी दिन सक्छ? उमेर पुगिसके भान्जीलाई बिहा गरिदिन्छ भने तपाईँ किन रिसाइराख्यो नि? हाम्रो भान्जी पढाइ लेखेछन्,
काम गर्न सक्ने भइसकेकी छिन्। अब हामीले पाल्न पर्दैन उनलाई, आफ्नो लागि आफै गर्न सक्ने भइसकेकी छिन्। गर्न सक्ने मात्र भएर भएन क्या रे, गर्ने खालको मान्छे पनि त हुन पर्यो नि। उनकी आमा पनि नाक काटेर पहिला गइहालिन, कुन दिन यिनी पनि जान्छन् अनि आनन्द भएर बस्नु नि। मैले भनेको फिटिका मान्ने होइन। मामा माइजु, म आमा बिनाको टुरीलाई हजुरहरूले यति धेरै माया दिएर हुर्काउनु भयो कि मलाई कहिले नि आमाको मायाको कमी महसुस नै भएन। अब हजुरहरू मेरो कारणले झगडा नगर्नु। माइजु, हजुरको हरेक कुरा मैले मान्थेँ, जिन्दगीभरि हजुरको कुरा मान्छु जस्तो लाग्थ्यो, तर आज पहिलोचोटि मैले हजुरको कुरालाई व्यवस्था गर्दैछु। म हजुरले देखाएको केटासँग विवाह गर्न सक्दिनँ माइजु, म अब यो घर छोडेर जान्छु, हजुरहरूलाई बोझ बनेर बस्दिनँ अब म। कोरोनाले महामारी फैलाएको छ, देशभरि लकडाउन छ, यस्तो अवस्थामा कहाँ जान्छौ तिमी? तिम्रो माइजु सधैँ यस्तै हो, यसको कुरालाई ध्यान नदेऊ, चुप लाएर बस। उसकी आमा जस्तै पहिले जाने त होला नि, आमा चाहिँ छोरी जन्मेपछि पहिले गइहालिन्, छोरीको त दिन उमेर छँदैछ क्या रे, के भयो र? माइ चाहिँ मैले मेरो आमा कस्तो हुनुहुन्थ्यो भनेर याद पनि गर्न सक्दिनँ। मलाई थाहा छैन के बाध्यता थियो मलाई सानैमा छोडेर अर्को विवाह गर्नुभयो। जे जस्तो भए नि मेरो आमा हुनुहुन्थ्यो, उहाँको बारेमा मैले नराम्रो सुन्न सक्दिनँ। म बिन्ती गर्छु माइजु, हरेक झगडामा मेरो आमालाई बिचमा नल्याउनुहोस्। कति नै उसको आमा गतिले भइदिएको भए कति घमण्डी गर्थ्यो होला। चुप लाग तिमी, अलि विचार पुऱ्याएर बोल। मेरो भान्जी इच्छा विपरीत बिहे पनि गर्दिन, यो घरबाट निस्केर पनि जान्न, बुझ्यो? यस कारणले म मेरो घरमा कहिले खुसी भएर बस्न पाइनँ। कस्तो भाग्य रहेछ मेरो, मेरो कारणले कहिले कोही खुसी हुन सकेनन्। बाबुआमा भएर पनि ठुलो जस्तो जिन्दगी जिउनु परेको छ, अब म कसैको बोझ बनेर बस्दिनँ, मर्छु बरु म अब।